हेलो साथीहरू नमस्कार। आजको भिडियो अन्तर्गत रहेर हामीले नेपालको मोबाइल ब्याङ्किङ इन्टरनेट बिना नै कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउनेछु। साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै सब्सक्राइब गरिदिनु नभुल्नु होला। आजको यो भिडियोमा एकदम महत्त्वपूर्ण रहनेछ साथीहरू। तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्त्यसम्म हेरिदिनु होला। आजको यो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ साथीहरू। तपाईले त मोबाइल कतिपय धेरैजनाले त मोबाइल ब्याङ्किङ प्रयोग गर्नुभएको होला अथवा प्रयोग गर्दै हुनुहुन्छ होला। तपाईहरुलाई साथै तपाईलाई थाहा पनि होला धेरैजनालाई। साथीहरू आज इन्टरनेट बिना नै मोबाइल ब्याङ्किङ कसरी प्रयोग गर्न सकिन्छ, मोबाइलको विभिन्न सर्भिस कसरी प्रयोग गर्न सकिन्छ इन्टरनेट बिना नै भन्ने बारेमा सिकाउन गइरहेको छु साथीहरू। यो भिडियो अन्त्यसम्म हेर्नु होला साथीहरू। यहाँ मेरो जस्ट वाइफाई अन भएको रहेछ, म वाइफाईलाई अफ गरिदिन्छु। जस्ट यो मेरो वाइफाई अफ भयो। अब मेरो मोबाइल ब्याङ्किङतर्फ साथीहरू तपाईँ यहाँ देख्नुहुन्छ मेरो एउटा मोबाइल ब्याङ्किङ यहाँ देख्नुभएको छ। नो इन्टरनेट कनेक्टिङ प्लिज चेक भनेर यहाँ चाहिँ देखाइसक्यो साथीहरू। अब यस्तो खालको देखाइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ युज एसएमएस मोडमा जानु होला, टच यहाँ क्लिक गर्नु होला। अब के छन् त हामीले इन्टरनेट बिना नै सर्भिस लिन सक्छौँ मोबाइल ब्याङ्किङको साथीहरू। यहाँ देख्नुहुन्छ हेर्नुहोस् छ यहाँ ब्यालेन्स इन्क्वायरी गर्न सक्नुहुन्छ, मेनी स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, एभाइलेबल ब्यालेन्स हेर्न सक्नुहुन्छ, चेक बुक रिक्वेस्ट गर्न सक्नुहुन्छ, स्टेटमेन्ट रिक्वेस्ट गर्न सक्नुहुन्छ। साथै यहाँ विभिन्न रहेका छन्, तपाईहरुले यहाँ देखिसक्नुभयो। दोस्रो छ यहाँ चाहिँ सेन्ड मनी गर्न सकिन्छ। यहाँ चाहिँ देख्नुहुन्छ सेम ब्याङ्क जस्तै अब तपाईले पर्बु टु पर्बु, ग्लोबल टु ग्लोबल सेम ब्याङ्कमा पठाउन सकिन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ डाइरेक्ट सेम ब्याङ्क पठाउन सकिन्छ। धेरै छन्, तपाईहरु आफै पनि हेर्न सक्नुहुन्छ यदि मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने साथीहरू। यहाँ पनि रहेको छ पेमेन्ट पनि गर्न सक्नुहुन्छ, तपाईले रिचार्ज कार्ड पनि लिन सक्नुहुन्छ, टपअप पनि गर्न सक्नुहुन्छ, एनटिसी एनसेल यी सेवामा लोड पनि गर्न सक्नुहुन्छ इन्टरनेट बिना नै साथीहरू। यति राम्रो सर्भिस इन्टरनेट बिना नै तपाईँ गर्न सक्नुहुन्छ साथीहरू। तपाईहरु यो भिडियो हेर्नुभयो, राम्रो लाग्यो भने कस्तो लाग्यो साथीहरू तपाईहरु जानकारी गराउनु होला, भिडियोलाई लाइक गरिदिनु नभुल्नु होला। साथै तपाईहरुलाई केही जिज्ञासा भएपछि कमेन्टमा गर्न नभुल्नु होला। धन्यवाद साथीहरू। आजको यो भिडियो यति नै थियो। आगामी दिनहरुमा यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।